नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईहरूलाई स्वागत छ। हामीहरू आजको यस भिडियोमा ओल्ड इज गोल्डको सल्युसन गर्नेछौँ, जसमा क्लास 11 को ओल्ड इज गोल्ड सल्युसन गर्छौँ। क्लास 11 मा हाम्रो साइन्सको फिजिक्स जुन छ, फिजिक्समा पार्ट 1, आजको यो भिडियो पार्ट 1 हो। त्यसपछि युनिट 1 मा मेकानिक्स अनि फिजिकल मेकानिक्सको धेरै 6 वटा 7 वटा च्याप्टर छ हाम्रो भित्र, मेकानिक्सको भित्र मात्र। त्यसमा चाहिँ फिजिकल क्वान्टिटी 1 को फिजिकल क्वान्टिटीको त्यसमा सल्युसन हामी गर्छौँ। त्यसमा अल क्वेसन हाम्रो ओल्ड इज गोल्डमा 33 देखि 35 सम्म दिएको छ। त्यसमध्ये हामी केही क्वेसनहरूको यो पार्ट 1 मा, केही क्वेसनहरूको यो पार्ट 1 मा हामी क्वेसन नम्बर 1 देखि 10 सम्मको सल्युसन यहाँ गर्छौँ। अनि पार्ट 2 मा जति यहाँ बाँकी छ हाम्रो 10 देखि लिएर 35 सम्म या 33 सम्म होला, त्यहाँ त्यतिसम्म हामी गर्छौँ। त्यसपछि हाम्रो क्वेसन नम्बर 1 हेर्ने के दिएको छ हाम्रो यसमा। क्वेसन नम्बर 1 मा द एनर्जी अफ फोटोन इज गिभन बाई E इज इक्वल टु HF दिएको छ। अनि फाइन्ड द डाइमेन्सन एन्ड युनिट अफ प्लान्क्स कन्स्ट्यान्ट H वेयर F इज द फ्रिक्वेन्सी अफ रेडिएसन। द्याट मिन्स द एनर्जी अफ फोटोन E इज इक्वल टु HF दिएको छ। अनि हामीलाई फाइन्ड गर्नु छ कि डाइमेन्सन एन्ड युनिट अफ प्लान्क्स कन्स्ट्यान्ट H को, जुन यहाँ हाम्रो E इज इक्वल टु HF छ, त्यसमा यो H को जुन यो H दिएछ, त्यो H को हामीलाई युनिट एन्ड डाइमेन्सन निस्काउनु छ। त त्यसपछि हामी यहाँ सल्युसन गरेर यसलाई गर्छौँ। सल्युसनमा हाम्रो के छ, गिभन रिलेसन हाम्रो दिएको छ कि E इज इक्वल टु HF। अनि E इज इक्वल टु HF मा हाम्रो H को युनिट डाइमेन्सन हामी दुवै निस्काउनु छ। त्यसमा यो E इज इक्वल टु एनर्जी अफ फोटोन भयो अनि H इज इक्वल टु प्लान्क्स कन्स्ट्यान्ट, F इज इक्वल टु फ्रिक्वेन्सी अफ रेडिएसन, यो क्वेसनमा हामी गिभन नै छ। त्यसपछि हाम्रो युनिट र डाइमेन्सन निकाल्नको लागि फर्स्टमा पहिला हाम्रो डाइमेन्सन फर्मुला हामीले थाहा हुनु पर्यो। जुन यो E छ भने एनर्जीको डाइमेन्सन फर्मुला के हुन्छ, H छ भने H को प्लान्क्स कन्स्ट्यान्टको डाइमेन्सन फर्मुला के छ, तर यहाँ हामीले यो थाहा हुनुपर्छ। तर यहाँ यो निस्काउन भनेको छ भने यसलाई निस्काउने, तर हामीले यो सबै डाइमेन्सन फर्मुलाहरू याद हुनु पर्यो। अनि फ्रिक्वेन्सी अफ रेडिएसन भनेको 1 बाई टाइम पिरियड हाम्रो हुन्छ, त्यसको डाइमेन्सन फर्मुला T-1 हुन्छ। अनि त्यसपछि यो जुन भ्यालुहरू छ हाम्रो यो रिलेसनमा, यो जुन माथिको रिलेसन, यो रिलेसनमा पुट गर्दाखेरि हाम्रो जुन रिजल्ट आउँछ त्यही हाम्रो H को हुन्छ, जसरी यहाँ दिएको छ E इज इक्वल टु HF। त एनर्जीको त यो हाम्रो mL2 T-1 त T-2 त भयो। अनि यो H को त हामीले निस्काउनु छ डाइमेन्सन एन्ड युनिट। अनि यो फ्रिक्वेन्सीको डाइमेन्सन फर्मुला T-1 हुन्छ। अनि त्यसपछि यो मल्टिप्लाई फर्ममा छ भने हाम्रो म्याथको रुल अनुसार यो तल डिभाइड हुन्छ, यो तल डिभाइड भयो अनि H आयो, त हामीले निस्काउनु छ मात्र H को, त H को त हाम्रो आयो, यति हुन्छ। अब यसलाई सोल्भ गर्दाखेरि इन्डिसेसको रुल अनुसार यहाँ TT बेस सेम छ हाम्रो, TT जसरी यहाँ दिएको छ इम्पोर्टेन्ट नोटमा, यदि डिभाइड छ भने बेस सेम छ भने यो माथिको पावरलाई सब्ट्र्याक्ट गरिन्छ। त सब्ट्र्याक्ट त गर्न यहाँ गरिन्छ, तर यो अलरेडी माइनसमा छ अनि पनि सब्ट्र्याक्ट गरिन्छ। त्यसको मतलब के भयो कि माइनस त यहाँ 1 छँदैछ, तर पनि यो बेस सेम छ, डिभाइडको केसमा छ भने सब्ट्र्याक्ट हुन्छ भने यो माइनस र यो माइनस, यो दुवै माइनसमा हाम्रो मल्टिप्लाई हुन्छ भने माइनस माइनस यो प्लस भइहाल्छ, +1 हुन्छ। अनि यो T-2 छ, यो -2 र +1, यो दुवैलाई -2 र +1 लाई सोल्भ गर्दाखेरि हाम्रो यो H इज इक्वल टु mL2 T-1 हुनु कारण किनकि -2 बढी छ, यो +1 छ, त -2 बाट 1 काट्दा -1 हुन्छ। अनि यसपछि हाम्रो यो डाइमेन्सन फर्मुला हाम्रो H को भयो, अनि यसको डाइमेन्सन फर्मुला H को भयो, अनि यसको युनिट भनेको के हुन्छ, किनकि अब युनिट निस्काउनको लागि हाम्रो सिम्पल यहाँ E इज इक्वल टु HF छ, त एनर्जी E को त युनिट हाम्रो जुल हुन्छ। अनि फ्रिक्वेन्सी मतलब 1 बाई टाइम पिरियड, टाइमको हाम्रो सेकेन्ड हुन्छ, त 1 बाई सेकेन्ड, त सेकेन्डलाई माथि गरिदिन्छौँ भने S-1 भइहाल्छ, जसरी हाम्रो यसमा यो दिएको छ SI युनिट अफ H E बाई F हुन्छ। सिम्पली यो HF थियो, यो HF हुन्छ, E इज इक्वल टु HF, त यो तल म डिभाइड गरिदिएको छु यसलाई। अनि SI युनिट अफ एनर्जीको जुल हुन्छ, एन्ड फ्रिक्वेन्सी 1 बाई टाइम पिरियड। अनि टाइमको हाम्रो त SI युनिट सेकेन्ड हो, त 1 बाई सेकेन्ड, त यो टाइम माथि जान्छ भने फिजिक्सको रुल अनुसार यो जुन हाम्रो साइन लेख्ने रुल छ, युनिट S-1 हुन्छ।
अनि त्यसपछि यहाँ इज इक्वल टु यहाँ दिएको छ यहाँ इज इक्वल टु ई बाई एफ मतलब ई मतलब एसआई युनिट र जुल यहाँ जुल भयो अनि फ्रिक्वेन्सी 1 टाइम पिरियड छ त टाइम पिरियडमा टी को हाम्रो एसआई युनिट टाइमको सेकेन्ड हुन्छ त सेकेन्ड यो माथि भयो तर यो रुल अनुसार हाम्रो यहाँ इज इक्वल टु जे बाई एस माइनस 1 हो त यो डिभाइडमा छ तर यसलाई माथि लग्दाखेरि -1 हुन्छ त यो माइनस अलरेडी छ फेरि माइनस माथि जान्छ हुन्छ भने माइनस माइनस यो प्लस भएर यो यहाँ इज इक्वल टु जेएस हाम्रो भइहाल्छ। त्यसपछि हाम्रो क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 यो क्वेसन नम्बर 2 2076 सेट बी को क्वेसन नम्बर 1 मा आएको क्वेसन हो डिफरेन्स बिट्विन प्रिसिस एन्ड एक्युरेट मेजरमेन्ट। द डिफरेन्स बिट्विन प्रिसिस एन्ड एक्युरेट मेजरमेन्ट आर गिभन बिलो। The precise measurement and accurate measurement. First में हाम्रो precise means the degree of closeness of measurement value of the means value. Means value मतलब हाम्रो means मतलब जैसे 5वटा मान्छे छ 5वटाको मान्छेको प्रत्येक मतलब डिफरेन्ट भ्यालु छ अनि त्यति भ्यालुलाई जोडेर अनि जतिवटा छ त्यतिले डिभाइड गर्छौँ हामी त्यसलाई मिन्स भ्यालु भनिन्छ। अनि एक्युरेट भ्यालु which means the degree of closeness of measurement value of the true value जुन कि यो यहाँ मिन्स भ्यालु एसी यहाँ ट्रु भ्यालु जुन भ्यालु हाम्रो एक्ज्याक्ट छ त्यसलाई नै हामी ट्रु भ्यालु भन्छौँ। अनि त्यसमा इट इज क्यालकुलेटेड बाइ अर्थमेटिक मेथड हामी पढेको होला अर्थमेटिक। अनि यो एक्युरेट मेजरमेन्ट यो क्यालकुलेट स्ट्याटिकली मेथडबाट स्ट्याटिस्टिक हामी पढेको छौँ त्यो मेथडबाट यो क्यालकुलेट हुन्छ हाम्रो एक्युरेट मेजरमेन्ट। अनि प्रिसाइज मेजरमेन्ट हाम्रो क्यालकुलेट हुन्छ अर्थमेटिक मेथडबाट। त्यसपछि हाम्रो छ यो जुन यो प्रिसाइज मेजरमेन्ट छ त्यसमा इरर आउँछ कुनै बेला इट इज कज बाइ सिस्टम इरर सिस्टमको इररको कारण यसमा इरर आउने गर्छ तर यसमा इट इज कज बाइ ऱ्यान्डम इरर यो ऱ्यान्डमली इरर यहाँ आउने गर्छ। त्यसपछि यहाँ इट इज डिपेन्ड अपन लिस्ट काउन्ट अफ द मेजरिङ इक्विपमेन्ट लिस्ट काउन्ट मेजरिङ इक्विपमेन्ट मतलब 0.01 0.001 जति लिस्ट काउन्ट छ त्यसमा यो डिपेन्ड गर्छ तर यो एक्युरेट मेजरमेन्ट छ जो यो इन्डिपेन्डेन्ट छ लिस्ट काउन्ट अफ द मेजरिङ इक्विपमेन्टमा यो इन्डिपेन्डेन्ट छ यो डिपेन्ड छैन। त्यसपछि इट क्यान बी डिटरमाइन विथ सिंगल मेजरमेन्ट यो सिंगल मेजरमेन्टले डिटरमाइन गर्न सकिन्छ। यो एक्युरेट मेजरमेन्ट छ जुन सिंगल मेजरमेन्टले डिटरमाइन गर्न सकिन्छ यसको मेजरमेन्ट गर्नको लागि हामीले 2-3वटा मतलब एउटा मेजरमेन्ट हुनु पर्यो 0.1 0.2 त्यो सबैलाई डिटरमाइन गरेर हामी मेजरमेन्टलाई यो निस्काउने गर्छ जुन एक्युरेट मेजरमेन्ट छ त्यो मेजरमेन्टलाई। अनि सिम्पल द डिफरेन्स बिट्विन एक्युरेसी एन्ड प्रिसिजन अफ मेजरमेन्ट त्यही क्वेसन हो तर यसमा एक्युरेसी एन्ड प्रिसिजन दिएको छ त्यसमा प्रिसाइज दिएको थियो। मेजरमेन्ट आर गिभन बिलो। प्रिसिजन मेजरमेन्ट इज वान अफ द लिस्ट एब्सोल्युट अनसर्टेनिटी तर यो मेजरमेन्ट इज वान व्हिच हैज लिस्ट फंक्शनल और परसेंटेज अनसर्टेनिटी एब्सोल्युट भ्यालु मतलब एब्सोल्युट अनसर्टेनिटी। यो प्रिसियस अफ सेकेन्ड नम्बरमा प्रिसियस अफ मेजरमेन्ट डिपेन्ड अपन क्वालिटी अफ इंस्ट्रक्शन बिगन यूज एसमा एक्युरेसी मेजरमेंट डिपेंड अपन फ्रैक्शनल और परसेंट अनसर्टेनिटी जुन यसको आउँछ मेजरमेंट यो फ्रैक्शनल और परसेंटेज अनसर्टेनिटी मा हुन्छ। हाउ क्लोज आर टू मेजरमेंट यसमा हाउ क्लोज मेजरमेंट टू द एक्चुअल भ्यालु यसमा हुने गर्छ एक्युरेसी मा। त्यसपछि हामीहरुको क्वेशन नम्बर 4 यो क्वेशन नम्बर 4 हाम्रो 2075 सेट बी क्वेशन नम्बर 1 जे ग्रुपमा हाम्रो सोधेको छ इज वन अफ द प्रिन्टेड डकुमेन्ट द युनिट अफ ग्राभिटेशनल कन्स्ट्यान्ट इज गिभन बाई न्यूटन मीटर पर केजी स्क्वायर चेक इट्स करेक्टनेस अफ डाइमेन्सनल एनालाइसिस। यसलाई हामीलाई के गर्नु छ यो जुन फर्मुला दिएको छ यो ग्राभिटेशनल युनिट अफ ग्राभिटेशनल कन्स्ट्यान्ट इज गिभन बाई युनिट अफ ग्राभिटेशनल कन्स्ट्यान्ट भनेको छ कि यति हुन्छ कि हुँदैन त्यसलाई हामीले चेक गर्नु छ डाइमेन्सन एनालाइसिसको रुल अनुसार। त हामीलाई थाहा छ कि ग्राभिटेशनल कन्स्ट्यान्ट F इज इक्वल टु फोर्स इज इक्वल टु Gm1 m2 बाई d स्क्वायर या r स्क्वायर लेख्दा हुन्छ हामीलाई किनकि हामीलाई थाहा छ यति यो हाम्रो गिभन दिएछ न्यूटन मिटर केजी स्क्वायर। वी नो दैट के छ हामीले ग्राभिटेशनल फोर्स बिट्विन टू ऑब्जेक्ट of mass m1 and m2 and respectively by distance r F is equal to Gm1 m2 by r square या d स्क्वायर पनि हामी लेख्न सक्छौं त्यसले कुनै हाम्रो यहाँ फरक छैन किनकि यो r स्क्वायर र d स्क्वायर दुवै गर्यो भने हाम्रो यहाँ लेन्थै आउँछ स्योर छ त्यसकारण यो अब हाम्रो g छ
त्यो ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको हाम्रो यहाँ जी छ। त जी को हामीलाई डाइमेन्सन निस्काएर हेर्नु छ कि यति आइरहेको छैन। यो क्वेसन अनुसार त यति दिएको छ। यदि हाम्रो निस्काउने बेलामा यति आयो भने राइट छ, यदि यो यति आएन भने यो रङ छ। अब यहाँ हेर्नु यो जी छ जुन यो एफआर छ, यो यहाँ डिभाइडको फर्ममा छ भने यहाँ जान्छ भने यो मल्टिप्लाई भइहाल्यो। अनि मल्टिप्लाई भएपछि यो भइहाल्छ एफआर स्क्वायर यहाँ भयो। अनि यो भयो GM1 एन्ड M2। त्यसपछि यो पनि मल्टिप्लाई फर्ममा छ GM1 एन्ड M2। त यो फेरि तल आउँछ भने G = एफआर स्क्वायर बाई M1 एन्ड M2 हुन्छ। द एसआई युनिट अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट G इज फोर्सको न्युटन, आर स्क्वायर त्यो डिस्टेन्स छ, मतलब लेन्थै नि होला, रेडियस छ भने फिक्स लेन्थ होला। यहाँ डिस्टेन्स यो जुन दिएको छ यहाँ डी, त्यो पनि त कुनै डिस्टेन्सै होला, लेन्थै होला। अनि त्यसको पनि मिटर हुन्छ, यो मिटर स्क्वायर भयो। अनि M1 एन्ड M2 भनेको केजी मास र मास, यो केजी र केजी, केजी इन्टु केजी, केजी स्क्वायर भयो। त न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, यहाँ छ न्युटन मिटर पर केजी स्क्वायर। त्यो त हुनको लागि केजी स्क्वायर मिलिरहेछ, हाम्रो न्युटन पनि मिल्यो, मिटर पनि मिल्यो, तर यो मिटर स्क्वायर छ यहाँ, तर यहाँ मिटर छ। त्यस कारणले हाम्रो हेन्स द युनिट अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट इज प्रिन्टेड डकुमेन्ट इज रङ। त्यस कारण हाम्रो यहाँ रङ हुन्छ, किनकि यहाँ गिभन त यो दिएको छ। अनि यसले भनेको छ हामीले के गर्न, चेक गर्नको लागि कि डाइमेन्सन एनालाइसिसले यो राइट छ कि रङ छ। डाइमेन्सन एनालाइसिसको अनुसार हाम्रो यो रङ भयो, किनकि यहाँ मिटर स्क्वायर छ, यहाँ मात्र मिटरै दिएको छ। त्यस कारणले यो हाम्रो रङ भयो। अब यसपछि हाम्रो हेर्ने क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 2074 को क्वेसन नम्बर 1 को ए मा र 2063 मा दुईचोटि अहिलेसम्म यो 3-4 चोटि सोधेको क्वेसन हो हाम्रो। इज डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरी बी करेक्ट फिजिकली रिलेसन राइट अबाउट डाइमेन्सन वा रङ इक्वेसन। यदि डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरी छ कि फिजिकली करेक्ट हुन्छ। डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरी बी करेक्ट फिजिकली, डाइमेन्सनली जुन करेक्ट छ, जुन नेचुरली फिजिकली रिलेसन वाट एबाउट डाइमेन्सनली वरङ इक्वेसन, जुन इक्वेसन डाइमेन्सनली वरङ छ त्यसको बारेमा तपाईँले भन्न के खोज्नु भइरहेछ भने त्यसमा हामीलाई थाहा छ के नो एन्ड इक्वेसन डाइमेन्सनली करेक्ट निड टु बी फिजिकली करेक्ट बट कन्भर्स मस्ट बी ट्रु। बट हाम्रो जुन यो डाइमेन्सनली करेक्ट इक्वेसन छ नि, त्यो डाइमेन्सनली करेक्ट हुन सक्छ, तर त्यो फिजिकली करेक्ट हुन सक्दैन। किनकि यो इक्जाम्पलमा हाम्रो छ कि v² = u² + 2as, तर यो 2 त हाम्रो डाइमेन्सन लेस छ, हामीलाई थाहै छ डाइमेन्सन लेस छ यो 2। त डाइमेन्सनली बोथ आर सेम बट फिजिकली रङ। डाइमेन्सनली सेम हुन सक्छ तर फिजिकली रङ हुन सक्छ। किनकि यो हेर्नुहोस् v² = u² + 2as छ, त 2 को त हाम्रो डाइमेन्सन लेस हो, त यो 2 भयो या नभए कुनै पनि फरक पार्दैन। तर यो फिजिकली जुन हामी ट्राई गर्छौँ त्यसमा त 2 यहाँ भयो हाम्रो, किनकि 2as मल्टिप्लाई गर्छ, त यो 2 ले मल्टिप्लाई भयो, यसको त भ्यालु बढाउँछ। तर यो 2 आएर हाम्रो यहाँ भयो भने यो त डाइमेन्सनली राइट हुन्छ, तर यो फिजिकली रङ हुन जान्छ। त्यस कारणले हामी दिस इक्वेसन इज डाइमेन्सनली करेक्ट बट इट नट फिजिकली करेक्ट। हाउएभर डाइमेन्सनली वरङ इक्वेसन आर नेभर फिजिकली करेक्ट। भनेको मतलब के डाइमेन्सनली जुन इक्वेसन इनकरेक्ट छ भने फिजिकली त्यो कहिले पनि करेक्ट हुन सक्दैन, किनकि डाइमेन्सनली इनकरेक्ट इक्वेसन फिजिकली करेक्ट हुन सक्दैन। जुन फिजिकली करेक्ट छ, जुन डाइमेन्सनली करेक्ट हुन सक्छ, हुन्छ पनि। यहाँ हाम्रो प्लिज डु नट फर्गेट लाइक एन्ड सब्सक्राइब टु माई च्यानल। यो पनि हेर्दै गर्नु होला तपाईहरु यस्तो एजुकेसनल भिडियो हेर्नको लागि। त्यसपछि यो 6 नम्बरको क्वेशन हो। यो 6 नम्बर क्वेशन, यो क्वेशन हाम्रो 2 चोटि 3 चोटि यो क्वेशन सोधेको हो, 3 चोटि 76 मा पनि 74 मा पनि अनि यो 67 मा पनि। यो ए ग्रुपमा, यो क्वेशन नम्बर ए मा, यो ए मा सोधेको क्वेशन हो यो, किनकि यो माथिको क्वेशन सेमै क्वेशन हो। किनकि यसलाई एक्सप्लेन गरेर हामी टाइम वेस्ट गर्दैनौँ, किनकि यो हामी पहिला नै एक्सप्लेन गरिसकेछौँ। किनकि 2 नम्बर क्वेशन यो फेरि 6 नम्बरमा रिपिटेड दिएको छ 6 नम्बरमा, किनकि यो रिपिटेड क्वेशनहरु आइरहन्छ यसै डिफरेन्स बिट्विन हाम्रो खास गरेर। त्यसकारणले यो रिपिटेड दिएको छ, तपाईहरु ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ यो रिपिटेड क्वेशन। त्यसकारण यसलाई म एक्सप्लेन गर्दैन, त्यहाँ एक्सप्लेन एकचोटि गरिदिएछु, यसलाई मात्र हेर्नुस्। अनि यसपछि हाम्रो 7 नम्बर क्वेशनतिर हामी जान्छौँ। क्वेशन नम्बर 7 यो 73 मा सोधेको क्वेशन हो। अ स्टुडेन्ट राइट एन एक्सप्रेसन अफ मोमेन्टम। एउटा स्टुडेन्टले एउटा एक्सप्रेसन लेखेको छ मोमेन्टमको, ठीक छ। अनि त्यो इक्वेसनमा
momentum of p र body of mass m, our total energy E, and considering the duration of the time t as per p is equal to root under 2m E by t. Check the correctness on dimensionally analysis. हामीले के गर्नु छ, यसलाई डाइमेन्सनली एनालाइसिसद्वारा चेक गर्नु छ कि जुन एक्सप्रेसन लेखेको स्टुडेन्टको एक्सप्रेसन लेखेको छ जुन मोमेन्टमको राइट छ या रङ छ। अब हामी यसलाई डाइमेन्सनली चेक गर्छौँ किनकि हाम्रो सोल्युसन यो गिभन रिलेसन हाम्रो p इज इक्वल टू हाम्रो गिभन रिलेसन त भयो रुट अन्डर 2m E रुट अन्डर 2, फेरि यहाँ 2 आएको छ। 2 मतलब यो जुन हाम्रो 2 छ नम्बर भ्यालु, यो त डाइमेन्सन लेस हुन्छ। हामीले यो याद गर्नुपर्छ, हामीले यो दिमागैमा हाल्नुपर्छ कि यो जुन 2 1 2 3 यो सबै हाम्रो के हो, डाइमेन्सन लेस हो। अब यसको वेयर जहाँ यो p इज इक्वल टू मोमेन्टम, यो मास यहाँ दिएको छ, गिभन छ, यो सबै हाम्रो गिभन लेख्यौ। अनि त्यसपछि डाइमेन्सन फर्मुला हामी लेख्छौँ मोमेन्टमको। मोमेन्टम डाइमेन्सन फर्मुला m1 l1 t - 1। हाम्रो m1 l1 नलेखे पनि हुन्छ, मात्र m l लेखे भइहाल्छ किनकि यो सिम्पलमा हाम्रो कुनै मात्र 1 m दिएको छ भने त्यसको मान्नु पर्यो m को पावर 1 छ। तर यो एकचोटि सम्झाउनको लागि म लेखिदिएछु, त्यसपछि बुझिहाल्नु होला तपाईँ। जसरी यहाँ m छ, मात्र m यहाँ 1 लेखे पनि नलेखे पनि कुनै फरक पार्दैन यसले। एन्ड डाइमेन्सन फर्मुला अफ टाइम इज t एन्ड डाइमेन्सन फर्मुला अफ इनर्जी इज m1 l2 t - t। अब जुन यो डाइमेन्सन फर्मुलाहरू छ हाम्रो त्यसलाई सब्स्टिट्युट गर्छौँ हाम्रो इक्वेसन 1 मा। जुन यो इक्वेसन 1 छ हाम्रो, यो इक्वेसन 1 यसमा हामी सब्स्टिट्युट गरेर हेर्छौँ कि यो p जुन छ मोमेन्टम इक्वल टु यति आइरहेछ किन। यदि आयो भने यो स्टुडेन्टले लेखेको इक्वेसन राइट हुन्छ डाइमेन्सनली, आएन भने डाइमेन्सनली रङ हुन्छ। यो पनि आयो, लाइक सब्सक्राइब एन्ड च्यानल क्लिक द बेल आइकन गेट नोटिफिकेसन। अनि हेर्नु यो हाम्रो इक्वेसन छ, गिभन इक्वेसन। अब त्यो भ्यालुहरू हामी यसमा ल्याएर पुट गर्छौँ। यहाँ नोट पनि दिएको छ, 2 इज डाइमेन्सनलेस कन्स्ट्यान्ट। हामीले यो यहाँ याद गर्नुपर्छ, 2 इज डाइमेन्सनलेस कन्स्ट्यान्ट हो। त्यसपछि हाम्रो मोमेन्टमको हाम्रो जुन फर्मुला थियो त्यो यसमा डाइमेन्सन फर्मुला यो हो। अनि त्यसपछि हामी यसलाई मिलाउँछौँ कि डाइमेन्सन फर्मुला राइट छ कि रङ छ। यो रुट छ, रुट अन्डर छ, यो टी छ। हामी यसमा अघि पनि हामीले थाहा थियो कि बेस सेम छ भने डिभाइडमा छ, बेस सेम छ भने सबट्र्याक्ट हुन्छ। सबट्र्याक्ट भएपछि 2 - 1 हुन्छ। त यो 2 - 1 भयो, यो जतिकै तलबाट माथि जाँदा 2 - 1 भयो यहाँ। अनि त्यसपछि यो त सेमै रहन्छ। अब यसमा रुटमा m1 कति भयो, यो m यो m1 m2 भयो, अनि l2 छँदैछ, यो -1 -3 भयो, ठिक छ। अनि त्यसपछि यो त m2 l2 छ, त 2 ले हाम्रो रुटबाट यो बाहिर आयो, तर यो t - 2 छ त यो रुटैमा भयो। अनि यसपछि यो रुट छ, त रुटको मतलब यो 2, यसले रुटलाई हटाउँछौँ भने -3/2 ले यहाँ डिभाइड भइहाल्छ, -3/2 ले यहाँ डिभाइड भइहाल्छ, -3/2 ले यहाँ डिभाइड भयो। अनि त्यसपछि m1 l1 t नट इक्वल टू, किनकि यो इक्वल भएन, किनकि हाम्रो मोमेन्टमको त डाइमेन्सन फर्मुला यो हो, तर यहाँ हाम्रो यसको डाइमेन्सन फर्मुला आयो कि यो, त्यस कारणले यो हेन्स द गिभन रिलेसन इज डाइमेन्सनली इनकरेक्ट। हाम्रो डाइमेन्सनली इनकरेक्ट भयो। अब तपाईँ भन्नुहुन्छ यहाँ 2 के भयो, किनकि हामी म धेरैचोटि भनिसकेको छु 2 इज अ डाइमेन्सनलेस कन्स्ट्यान्ट। जुन 1 2 3 4 5 6 7 यो यहाँ जति भए पनि यो डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, यसले कुनै हाम्रो डाइमेन्सनमा फरक पार्दैन। हामीले ध्यान दिएर यो हेर्नुपर्छ। फेरि कन्फ्युज हुनुहुन्छ कि यो 2 लाई अब के गर्ने, त्यस कारणले यहाँ नोटमा दिइएको छु। यो हेर्नु, सब्सक्राइब पनि भन्न खोजिरहेछ केही, यसको पनि व्यवस्था मिलाइदिनु होला, तपाईहरुलाई भन्नु नपरोस्। अब फेरि 8 नम्बर क्वेशन, चेक द डाइमेन्सनली द करेक्टनेस अफ स्टोक्स फर्मुला f is equal to 6 pi RB where the symbol have their useful meaning हो। सिम्बल त युजफुल मिनिङ छ, तर हेर्नु हामी के छ युजफुल मिनिङ, त्यसको भनेको मतलब के छ। गिभन रिलेसन हाम्रो f is equal to 6 pi RB छ। अनि त्यसपछि पाइ f is equal to, f मतलब भिस्कस फोर्स कोएफिसिएन्ट अफ भिस्कोसिटी, जुन यो छ n जस्तो, यो कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। अनि यो r रेडियस अफ स्फेरिकल सब्स्टेन्स फलिङ थ्रु द भिस्कस मिडियम, यो रेडियस छ जुन स्फेरिकल सब्स्टेन्स हो, जुन स्फेरिकल सब्स्टेन्स फलिङ मतलब खसेको भिस्कस मिडियम थ्रु। अनि v इज अ टर्मिनल भेलोसिटी अफ सब्स्टेन्स, v इज अ टर्मिनल भेलोसिटी अफ सब्स्टेन्स। अब हामी यसपछि हेर्छौँ कि
भिस्कस फोर्सको डाइमेन्सन फर्मुला के हुन्छ कोएफिसिएन्ट अफ भिस्कोसिटी रेडियस जुन जसको डाइमेन्सन फर्मुला हुन्छ त्यसको डाइमेन्सन फर्मुला पहिला हेर्छौँ अनि त्यसपछि डाइमेन्सन फर्मुलालाई यो गिभन रिलेसन जुन छ त्यसमा हामी सब्स्टिट्युट गर्छौँ अब हेरौँ के हुन्छ यसपछि we know that dimension formula of F is equal to ml t minus 2 t minus 2 छ फोर्स viscous force यहाँ दिएको छ and dimension formula of coefficient of viscosity the coefficient of viscosity को dimension formula यो अनि dimension formula of v dimension of v मतलब terminal velocity lt minus 1 and dimension formula of r भनेको हाम्रो त यो रेडियस हो रेडियस त हाम्रो लेन्थ होला लेन्थको मतलब मिटर लेन्थ त यो लेन्थ भयो अब यो गिभन रिलेसन छ हाम्रो यो रिलेसनमा हामी सब्स्टिट्युट गर्छौँ डाइमेन्सन फर्मुला अनि यो फेरि यहाँ नोट आउँछ 6 र पाई यो पाई भनेको 3.14 हो यो पनि भ्यालु किनकि यो दुवै डाइमेन्सनलेस हुन्छ हाम्रो बाँकी रहन्छ कुन यो एनआरभी त्यसपछि हाम्रो यो दुवै यहाँ लेखेको छु तर यसको कुनै डाइमेन्सन फर्मुला हुँदैन अब यो यसको डाइमेन्सन फर्मुला अनि यो आर रेडियस लेन्थै हो यो भेलोसिटीको डाइमेन्सन फर्मुला लेख्यो अनि त्यसपछि यो जतिको त्यति छ यहाँको यहाँ अनि त्यसपछि यहाँ एम यल 1 टी माइनस 1 त यो यहाँ एउटा यल यो माइनसमा यो माइनस छ यो प्लस छ भने यदि मल्टिप्लाईमा छ बेस छ भने पावर जोडिन्छ यो माइनस यो प्लस भने यो क्यान्सल भएर जान्छ यो क्यान्सल भयो अब बाँच्यो यहाँको एउटा यल यहाँ आयो अनि यो एउटा एम यल भयो अनि टी यो माइनस t1 आई माइनस 2 पावर जोडिन्छ त -1 प्लस -1 कति भयो -2 भयो -1 -2 भयो त यो हाम्रो डाइमेन्सनली यो करेक्ट छ यो इक्वेसन हाम्रो डाइमेन्सनली करेक्ट छ त्यसपछि हामी आयो हाम्रो यो डाइमेन्सनली करेक्ट छ त्यसपछि डाइमेन्सनली करेक्ट भनिसकेको छु अनि यो च्यानललाई सब्स्क्राइब गर्नु होला एकचोटी अझै भनिदिरहेको छु check the correctness of formula PV is equal to nRT PV is equal to nRT n दिएको छैन मात्र RT दिएको छ यो आइडियल ग्यास इक्वेसन हामी केमिस्ट्रीमा यो फिजिक्समा पनि छ तर केमिस्ट्रीमा खास गरेर यसको बारेमा डिटेलमा हामी पढिन्छ त्यसमा हामी गएर हेर्ने तर यो क्वेसन 2072 क्वेसन नम्बर A1 मा आएछ अनि हाम्रो यहाँ सल्युसनमा गिभन रिलेसन हाम्रो दिएको छ PV is equal to RT अब PV र RT P हो के V हो के अनि R हो के यहाँ त मात्र यो भनिदिएको छ धेरै क्वेसनमा यो भनिदिएको हुन्छ कि यो के हो यसमा भनेको छैन त्यसकारण हामी लेख्नुपर्छ वेयर P भनेको के हो P भनेको प्रेसर V भनेको भोल्युम R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट अनि यो T भनेको टेम्परेचर इन केल्भिन वी नो दैट डाइमेन्सन फर्मुला अफ P प्रेसर ml -1 T -2 अनि डाइमेन्सन फर्मुला अफ भोल्युम मतलब लेन्थ ब्रेथ हाइट भनेको त लेन्थ पनि एउटा लेन्थै हो ब्रेथ जुन ब्रेथ छ त्यो पनि त लेन्थै नै हो एक किसिमको ब्रेथ छ त योसँग पनि त केही त लेन्थ छ ब्रेथ हामी भनिन्छौँ तर त्यसलाई पनि हामी लेन्थ मान्छौँ अनि लेन्थ ब्रेथ हाइट तिनटै छ त तिनटै त लेन्थै भयो त्यसैले यो के भयो अनि डाइमेन्सन फर्मुला अफ टेम्परेचर के हो केल्भिन सिम्पल छ अनि डाइमेन्सन फर्मुला अफ आर मतलब युनिभर्सल ग्यास कन्स्ट्यान्ट धेरैमा युनिभर्सल ग्यास कन्स्ट्यान्ट डाइमेन्सन फर्मुलाहरु बेला दिएको होला तपाईहरु राम्ररी हेर्नु होला अनि त्यसपछि त्यो डाइमेन्सन फर्मुलाहरु जति थियो त्यसले सब्स्टिट्युट गर्छ हामी यो रिलेसनमा PV = RT त P र V त हाम्रो P को डाइमेन्सन फर्मुला यो अनि V को भोल्युम को यो हो अनि प्रेसर को यो अनि R युनिभर्सल ग्यास कन्स्ट्यान्ट को यो अनि टेम्परेचर को T त यो ml1 T - 2 त यहाँ l3 छ यहाँ l - 2 छ यदि बेस सेम छ मल्टिप्लाईमा छ भने -1 + 3 हुन्छ -1 + 3 हुनुको मतलब +2 हुन्छ तर यहाँ हाम्रो मिस्टेक भएको छ हाम्रो साथीहरु यहाँ राम्ररी हेर्नु होला यहाँ मिस्टेक भएको छ टाइपिङ मिस्टेक भएको होला यो टाइपिङ मिस्टेक भइहालेछ यो माइनस छुटिहालेछ सरी यसको लागि तपाईहरुले भनिदिए म किनकि नभयो भनेको भए यो मेरो मिस्टेक तर यहाँ भनिदिरहेछु यहाँ टाइपिङ मिस्टेक भएछ किनकि तपाईहरु यस्तै हुनुहुन्छ मल्टिप्लाईमा छ यल दुई मल्टिप्लाईमा छ बेस सेम छ त पनि यो पावर त प्लस हुन्छ तर यहाँ 3 प्लसमा छ -1 छ त 3 बाट -1 गर्दा +2 हुन्छ तर यहाँ माइनस मिस्टेकले टाइपिङ मिस्टेक भएको कारणले यसले भइहालेको छ यम को यम अनि यो T -2 यो साइडमा हुन्छ अनि त्यसपछि यो यम को यम यल
L2 हुन्छ यहाँ L2 हुन्छ यहाँ L2 यो माइनस यहाँ आएको छ यो दुवै मिस्टेकै भइहालेछ हो ठीक छ मिस्टेक भइहालेछ म भनिदिरहेको छु जुन यो छ यो हाम्रो यो हुँदैन यहाँ किनकि यो हाम्रो यहाँ हुँदैन किनकि यो हाम्रो +3 छ यो हाम्रो जुन +3 अनि यो -1 छ -1 यो -1 यो दुवैले जोड्दा हाम्रो +2 हुन्छ किनकि यो यहाँ माइनस मिस्टेकले हाल टाइपिङ मिस्टेक भएर यहाँ राखेको थियो यो माइनस हुँदैन ML2 हुन्छ अनि T-2 हाम्रो यहाँ हुन्छ अनि L2 यहाँ छ L2 अनि L2 को पेस्ट यहाँ भइहालेको छ कपी पेस्ट भएको कारणले यो यहाँ मिस्टेक भएको छ यहाँ हाम्रो यो माइनस हुँदैन किनकि यो हाम्रो त माथिको त यो छँदैछ L2 यो T-2 छ T-2 को T-2 हामी लेखिन्छौँ न तर यो K-1 के त के को पावर यहाँ हाम्रो के को पावर यहाँ 1 छ अनि यो बेस सेम छ यो पनि बेस अनि यो पनि बेस सेम छ हाम्रो यो दुवै सेम छ भने यो के हुन्छ प्लस हुन जान्छ हाम्रो यो प्लस हुन जान्छ त्यसपछि यो प्लस हुन्छ भने -1 क्यान्सल भएर जान्छ यो ML2 T-1 किनकि यो डाइमेन्सनली हाम्रो करेक्ट छ हेन्स द गिभन रिलेसन आर डाइमेन्सनली करेक्ट हाम्रो के हुन्छ भने गिभन रिलेसन डाइमेन्सनली करेक्ट हुन्छ तर यो हाम्रो मिस्टेकली यहाँ भएको छ किनकि यहाँ यो ML2 हुन्छ T-2 हुन्छ यहाँ पनि ML2 हुन्छ यहाँ पनि ML2 हुन्छ अनि T-2 हुन्छ यो मिस्टेकली भएको टाइपिङ मिस्टेकको कारण भइहालेको होला यो अनि त्यसपछि हामी फेरि अब क्वेशन नम्बर अर्कोमा जान्छौँ क्वेशन नम्बर 10 2072 सेट सी मा क्वेशन नम्बर A1 मा हाम्रो सोधेको क्वेशन हो द डायमिटर अफ स्टील रड इज गिभन एज यति 56.47 फेरि 56.47 नभन्नु होला किनकि डेसिमल पछि हामीलाई रुल छ 47 भने 47 नभने किनकि रङ हुन जान्छ धेरै क्विजमा पनि सोधिदिन्छ यो 56 ले यसले भन्नको लागि कि यसले भन्नु कसरी भनिन्छ कतिजना भन्छ 56.47 यसले नभने 56 त यो यहाँ भन्न सकिन्छ तर डट पछि यहाँ 47 भन्ने ठीक छ एउटा यो पनि कन्सेप्ट आज म दिइरहेको छु 47 भन्ने अनि यो प्लस माइनस 0.02 अनि व्हाट डज इट मिन्स मतलब यो भनेको मतलब के हो यो भन्न के खोजिरहेछ द डायमिटर अफ स्टील रड 56.47 प्लस माइनस 0.02 mm means that the measurement is taken with an instrument having least count number. Least count मतलब भनेको 0.02, 0.07 least count अनि least count and the permissible error is 0.02 and so the given expression means that the diameter of the steel rod between range of 56.80 मा 80 देखि लिएर 80 सम्म त्यो रेन्ज हुन सक्छ यसको मतलब के 56.45 देखि लिएर 49 सम्म हुन सक्छ यसको मतलब भयो यो भनेको मतलब यो भयो थ्यांक यू हाम्रो नेक्स्ट पार्ट आउने छ त्यसपछि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नेक्स्ट पार्ट नोटिफिकेसनहरु लिनको लागि अनि यसपछि हामी बिदा हुन्छौं त्यसपछि नेक्स्ट भिडियो लिएर आउँदै छौं हामीहरु कुनै किसिमको मिस्टेक भयो भने अलि हेल्प गर्नु होला कमेन्टमा अनि राम्रो लाग्यो भिडियो भने पनि कमेन्ट गर्नु होला यो भिडियोलाई जति सक्दो हुन्छ जति तपाईहरु शेयर गर्न सक्नुहुन्छ साथीहरुसँग किनकि धेरै साथीहरु भन्नुहुन्छ कि फिजिक्स हाम्रो धेरै हार्ड छ भनेर कुनै हार्ड छैन तपाईहरु टाइम दिनुस् किनकि यो सल्युसन त तपाईसँग हामी पनि प्रोवाइड गर्छौं अनि तपाईहरु प्र्याक्टिस गर्नुहुन्छ भने त्यसको त सबै सल्युसनहरु भइ नै हाल्छ अनि हामी पनि सधैं छौं यहाँ एउटा ग्रुप पनि छ हाम्रो सल्युसनको त्यसमा प्रब्लम भयो भने सल्युसन त्यहाँबाट लिन सक्नुहुन्छ डिस्कस गरेर आफूसँग धेरै स्टुडेन्टहरु पनि हुनुहुन्छ त्यहाँ अनि तपाईहरु पनि आउन सक्नुहुन्छ आफूले पनि त्यो ग्रुप फेसबुक द लिंक हामी दिएको छ भिडियोको डिस्क्रिप्सनमा अनि यो पीडीएफ पनि डाउनलोड गर्नको लागि हामी नेक्स्ट पार्ट दुबै अपलोड गर्छौं त्यो बेला त्यो पार्टमा हामी यसको पीडीएफहरु त्यहाँबाट दिन्छौं ठीक छ त्यसपछि हामी आजको लागि यति नै नमस्कार त्यसपछि तपाईहरु आफ्नो आरामले पढ्नु होला